प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी जय नेपाल सत्य सेवा सुरक्षणम पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ म कार्यक्रम सञ्चालक घनश्याम गैरे दर्शकवृन्द प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिकै समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ त दर्शकवृन्द आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ त कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट खास गरी अवैध रूपमा हात हतियारको प्रयोग गर्नु कानुनी अपराध मानिन्छ तर अवैध रूपमा हात हतियारको प्रयोग नगर्न पनि बारम्बार प्रहरीले आम नागरिकहरूलाई आग्रह समेत गर्दै आएको छ तर छिटपुट रूपमा त्यस्ता हात हतियारको प्रयोग गर्नेहरू पक्राउ पर्ने क्रम पनि जारी रहेको छ त्यसै क्रममा असार 30 गते जिल्ला प्रहरी कार्यालय पाल्पाको प्रहरी टोलीले अवैध रूपमा भरुवा बन्दुक लिई शिकार गर्न गएका एकजनालाई बन्दुकसहित पक्राउ गर्न सफल भएको छ एक रिपोर्ट यही असार 30 गते जिल्ला प्रहरी कार्यालय पाल्पाको प्रहरी टोलीले अवैध रूपमा भरुवा बन्दुक लिई शिकार गर्न गएका एकजनालाई बन्दुकसहित पक्राउ गर्न सफल भएको छ पक्राउ पर्नेमा पाल्पा जिल्ला रम्भा गाउँपालिका 5 ताहु बस्ने चेतबहादुर सूर्यवंशी रहेका छन् सोही दिन नै पक्राउ परेका चेतबहादुरले चलाएको बन्दुकको छर्राले छातीमा लागेर पोखरडाँडा स्थित खरबारीमा घाँस काट्ने क्रममा उनकै बुहारी पर्ने इन्द्रा कुमारी सूर्यवंशी घाइते हुनुभएको थियो घाइते भएकी इन्द्रालाई तत्काल उपचारका लागि प्रभास स्थित लुम्बिनी मेडिकल कलेजमा पुर्याइएकोमा चिकित्सकहरूले उहाँको छातीमा बन्दुकको छर्रा लागेको बताएपछि तत्कालै उहाँका श्रीमान वीरेन्द्र बहादुर सूर्यवंशीले प्रहरीलाई जानकारी गराउनु भएको थियो उक्त जानकारी पश्चात तत्काल प्रहरी टोली खटिए गई सोधपुछ गर्दा पक्राउ परेका चेतबहादुर सूर्यवंशी सोही दिन नै भरुवा बन्दुकले जंगलतिर शिकार खेल्न गएको खुल्न आएकोमा उनलाई प्रहरी टोलीले पक्राउ गरेको हो पक्राउ परेका उनलाई हात हतियार तथा खरखजना मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले यही श्रावण 3 गते कोदालोले प्रहार गरी आफ्नै श्रीमानलाई हत्या गर्ने एक महिलालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा म्याग्दी जिल्ला मालिका गाउँपालिका 2 धुलाबाङ्की 25 वर्षीय रञ्जना जीसी रहेकी छन् पक्राउ परेकी उनले 34 वर्षीय आफ्नै श्रीमान शिव जीसीलाई यही असार 3 गते कोदालोले प्रहार गरी हत्या गरेकी थिइन् उक्त घटनाका विषयमा खबर प्राप्त हुनासाथ तत्काल घटनास्थल पुगेको म्याग्दीको प्रहरी टोलीले उनलाई पक्राउ गरेको थियो पक्राउ परेकी उनीमाथि कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी घटनाका विषयमा प्रहरीले थप अनुसन्धान पनि गरिरहेको छ खास गरी हिन्दू धर्मअनुसार गाईलाई देवी देवताको रूपमा मानिन्छ त्यो सँगै गाई नेपालको राष्ट्रिय जनावर पनि भएकाले गाईको हत्या गर्नु कानुनी अपराध समेत हो तर कहिलेकाहीँ कोही कसैले नेपालमा अवैध रूपमा गाईको हत्या गरेका समाचारहरू पनि बाहिरिने गरेका छन् त्यसै क्रममा ओडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले गाईको हत्यामा संलग्न 4 पक्राउ गर्न सफल भएको छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट खास गरी हिन्दू धर्मअनुसार गाईलाई देवीको रूपमा मानिन्छ त्यो सँगै गाई नेपालको राष्ट्रिय जनावर पनि हो गाईबाट प्राप्त हुने हरेक वस्तु अमृत समान हुन्छ भन्ने कुरा धर्मशास्त्रमा समेत उल्लेख भएको पाइन्छ कानुनी रूपमा पनि गाईको हत्या गर्नु जघन्य अपराध मानिन्छ तर कहिलेकाहीँ कोही कसैले नेपालमा अवैध रूपमा गाईको हत्या गरेका समाचारहरू पनि
बाहिरिने गरेका छन्। त्यसै क्रममा वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले पोखरा लेखनाथ महानगरपालिका 24 सेरागाउँको जंगलमा गाई काटेर खाने चारजनालाई पक्राउ गरेको छ। उक्त स्थानमा गाई काटिरहेका छन् भन्ने खबर प्राप्त हुन साथ तत्काल घटनास्थलमा आफूहरू खटि गएको तर त्यहाँ टाउको र खुट्टा मात्रै फेला परेकाले वरपरका घरहरू खानतलासी गर्दा घरमा लुकाई राखेको गाईको आलो मासु सहित चारजनालाई पक्राउ गरिएको वडा प्रहरी कार्यालय बगर कास्कीका प्रमुख प्रहरी निरीक्षक किशोर लम्सालले बताउनु भयो। त्यहाँबाट तत्कालै खटाइयो र जङ्गलको त छेउ भएकोले माथि त्यहीँ हाम्रो नौडाँडा र सारङ्गको टोली पनि गयो। गएपछि हेर्दाखेरि गाई काटेको गाईको हाडखोडहरू मासु त लगाउन लगिसक्यो, अलिअलि मासु पनि थियो। खुट्टाको भागहरू टाउको भागहरू त्यहाँ भेटियो। भेटिएपछि गाई काटेको देखेपछि अनि हामी नजिकैको त्यो चाहिँ बस्तीमा गएर घरहरू सर्च गऱ्यौँ। गर्दाखेरि चाहिँ त्यहाँ रामबहादुर नेपालीको घरमा र उसका चाहिँ छोरा छोरीहरू अर्को भतिका नेपाली उसको श्रीमती पुतली नेपाली कल्पना नेपाली एउटै परिवारका नजिकका मान्छेहरू हुन्। त्यहाँ चाहिँ उनीहरूको बस्ती छ सेरा भन्ने ठाउँमा, त्यहाँ चाहिँ उनीहरूको घर सर्च गर्दाखेरि त्यहाँ मासुहरू पनि भेट्यो। रातो मासुहरू चाहिँ बोरामा पोको पारेर राखेको त्यो मासुहरू पनि हामीले चाहिँ अनि त्यो काटेका भाँडाकुँडाहरू काट्ने सामानहरू त्यो सहित हामीले चाहिँ पक्राउ गरेर बरामदी गरेर ल्यायौँ। र पछि अब चाहिँ यसको अनुसन्धानको लागि चाहिँ अब भेटनेरीको डक्टरलाई समेत बोलाएर हामीले त्यसको चाहिँ पोस्टमार्टम प्रक्रिया जुन त्यो पनि उहाँले डक्टर साहबले बोलाएर हेरेर पछि यो गाई के हो भन्ने त्यो भेरिफाई पनि भयो। अपराध अन्तर्गत पक्राउ पर्नेमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 25 सेरागाउँका 58 वर्षीय रामबहादुर नेपाली, सोही स्थानकी 64 वर्षीय बद्रिका नेपाली, 48 वर्षीय पुतली नेपाली र 31 वर्षीय कल्पना नेपाली रहेका छन्। पक्राउ परेका उनीहरूमाथि गौवध मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी जिल्ला प्रहरी कार्यालय कास्कीले थप अनुसन्धान पनि गरिरहेको छ। खास गरी गाईको हत्या गर्नु कानुनी अपराध नै मानिने भएकाले कोही कसैले पनि यस्तो क्रियाकलाप नगर्न प्रहरी निरीक्षक लम्सालले आम नागरिकहरूलाई अनुरोध समेत गर्नु भएको छ। सम्पूर्णलाई जुन अपराध हो अपराध भनिसकेको छ कानुनले, गाईको हत्या गर्नुहुन्न, गौ हत्या चाहिँ एउटा जघन्य फौजदारी अपराध हो भन्ने सबैलाई जानकारी छ भने ती त्यस्ता चाहिँ जसले यो चाहिँ टेलिभिजन हेरेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ अब यस्तो कार्यहरू नगर्नलाई अनुरोध गर्दछु। साथै अन्य कसैले गरेको अथवा गर्न खोजेको देख्नु भएको छ भने तत्कालै प्रहरीलाई खबर गरिदिने र ती गर्नेवाला व्यक्तिहरूलाई पनि यो गर्नुहुन्न, यो चाहिँ अपराध हो भनेर उहाँहरूलाई पनि नजिकको पढे लेखेको शिक्षित वर्गले चाहिँ अवेर गर्न सकिन्छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी पोखराको विशेष प्रहरी टोलीले ठूलो मात्रामा लागु औषध ओसार पसार गरिरहेको अवस्थामा यही असार 25 गते एक युवकलाई कास्कीको सिसुवाबाट पक्राउ गर्न सफल भएको छ। एक रिपोर्ट। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले पश्चिम क्षेत्रका सम्पूर्ण जिल्लाहरूमा लागू हुने गरी लागु औषध नियन्त्रण विशेष अपरेसन सिधा नामक कार्ययोजना लागू गरेसँगै पछिल्लो समय प्रहरीको प्रभावकारी परिचालन भइरहेका बेला विभिन्न स्थानबाट यसमा संलग्नहरू कानुनी दायरामा आउने क्रम बढिरहेको छ। यसै क्रममा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी पोखराको विशेष प्रहरी टोलीले ठूलो मात्रामा लागु औषध ओसार पसार गरिरहेको अवस्थामा यही असार 25 गते एक युवकलाई कास्कीको सिसुवाबाट पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा पोखरा लेखनाथ महानगरपालिका 32 सिसुवाका 26 वर्षीय जितेन्द्र गुरुङ रहेका छन्। पक्राउ परेका निजको साथबाट प्रहरीले डाइजाबाम 598 थान, नोर्फिम 288 थान, टेलिजेसिक 292 थान र फेनेरागन 607 थान गरी जम्मा 1785 थान लागु औषध बरामद गरेको हो। लागु औषध नियन्त्रण ब्युरो गण्डकीका प्रहरी प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङ सहितको प्रहरी टोलीले विशेष सूचनाका आधारमा अनुसन्धान गर्दै जाँदा उक्त ठूलो मात्रामा रहेको लागु औषध बरामद गरेको हो। प्रहरीले पक्राउ परेका जितेन्द्र गुरुङलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा राखी लागु औषध मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय सालझण्डी रूपन्देहीको प्रहरी टोलीले एएसआर 23 गते 4 वर्षीय एक बालिकालाई जबरजस्ती करडी गरी फरार रहेका एक युवकलाई एएसआर 25 गते लुकी छिपिरहेको अवस्थामा पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वडा नम्बर 4 दुर्गा बहादुर खत्री रहेका छन्। पक्राउ परेका उनले एएसआर 23 गते सोही स्थानस्थित 4 वर्षीय एक बालिकालाई आँप खान दिन्छु भन्दै ललाई फकाई गरी आफ्नो घरको कोठामा लगी जबरजस्तीकरणी गरेका थिए। जबरजस्तीकरणी गर्दै गर्दा पीडित बालिकाकी ठुली आमाले देखेपछि भने उनी फरार रहेका थिए। फरार रहेका उनको खोजी कार्य जारी राखेको प्रहरी टोलीले एएसआर 25 गते रूपन्देहीको सैना मैना नगरपालिका वडा नम्बर 11 वनघुसडी स्थित खेतमा रहेको एक कोठमा लुकी छिपिरहेको अवस्थामा फेला पारी पक्राउ गरेको थियो।
अब प्रहरी गतिविधिहरूको पालो। यही असार 30 गते गण्डकी अञ्चल अन्तर्गतका विभिन्न मुद्दा चल्ने जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख र उक्त कार्यालयका अनुसन्धान अधिकृतहरूको संयुक्त सहभागितामा अञ्चल प्रहरी कार्यालय गण्डकीको आयोजनामा पोखरामा एक अपराध नियन्त्रण तथा अनुसन्धान विशेष कार्य समीक्षा भेला सम्पन्न भएको छ। एक रिपोर्ट। गण्डकी अञ्चल अन्तर्गतका विभिन्न मुद्दा चलाउने जिल्ला प्रहरी कार्यालयहरूका कार्यालय प्रमुख र उक्त कार्यालयहरूका अनुसन्धान अधिकृतहरूको संयुक्त सहभागितामा एएसआर 30 गते अञ्चल प्रहरी कार्यालय गण्डकीको आयोजनामा पोखरामा एक अपराध नियन्त्रण तथा अनुसन्धान विशेष कार्य समीक्षा भेला सम्पन्न भएको छ। अञ्चल प्रहरी कार्यालय गण्डकीका प्रमुख प्रहरी वरिष्ठ उपेक्षक विष्णु हरि गौतमको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा गण्डकी अञ्चल अन्तर्गतका विभिन्न जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं अनुसन्धान अधिकृतहरूको उपस्थिति रहेको थियो। खास गरी जिल्लाहरूमा हुने गरेका आपराधिक क्रियाकलाप, अपराधको अवस्था, आपराधिक शैली, प्रहरी अनुसन्धानको प्रतिफल, प्रविधिको उपलब्धता र उपयोग, दक्ष जनशक्ति एवं सफल अनुसन्धान गर्न देखिएका चुनौती र यसको समाधानको विषयमा वृहत छलफल तथा अन्तर्क्रिया गरी एक नीति तथा कार्ययोजना अवलम्बन गर्नका लागि आयोजना गरिएको उक्त कार्यक्रममा सहभागी विभिन्न जिल्लाका प्रमुख एवं अनुसन्धान अधिकृतहरूले जिल्लागत आपराधिक वस्तुस्थितिको बारेमा आआफ्नो भनाइहरू राख्नु भएको थियो। सहभागीहरूबाट उठेका भनाइहरूलाई सम्बोधन गर्दै कार्यक्रमका अध्यक्ष एवं अञ्चल प्रहरी कार्यालय गण्डकीका प्रमुख प्रहरी वरिष्ठ उपेक्षक विष्णुहरि गौतमले अपराध अनुसन्धान गर्न देखिएका केही सानातिना समस्याहरू खास गरी सबै ठाउँमा हुने भएकाले हालसम्म उपलब्ध भएका स्रोत साधनहरूबाटै सफल अनुसन्धान गर्नतर्फ अग्रसर रहन उपस्थित सबै प्रहरी अधिकृतहरूको ध्यान आकर्षण गराउनु भएको छ। साथै आवश्यक रहेका स्रोत साधनहरूको उपलब्धताको लागि पनि आफ्नो तर्फबाट विशेष पहल समेत गरिने बताउनु भएको छ। अञ्चल प्रहरी कार्यालय गण्डकी पोखराको सभाहलमा सम्पन्न भएको उक्त विशेष कार्यक्रममा गण्डकी अञ्चल मातहतका प्रहरी कार्यालयका प्रमुख एवं अनुसन्धान अधिकृतहरूको उपस्थिति रहेको थियो। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागु औषध नियन्त्रण विशेष अपरेसन सिधा नामक कार्ययोजना लागू गरेसँगै पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न जिल्लाहरूमा पछिल्लो समय लागु औषध नियन्त्रण सम्बन्धी समिति नै गठन गरी विविध कार्यक्रमहरू हुँदै आएका छन्। सामुदायिक प्रहरी र जिल्ला प्रहरी कार्यालय कास्कीको आयोजनामा असार 3 गते सम्पन्न भएको कार्यक्रमको एक रिपोर्ट। अवैध लागु औषधको ओसार पसार तथा पश्चिम क्षेत्रका केही पहाडी जिल्लाहरूमा हुने गाँजा खेतीको नष्ट साथै बढ्दै गएको लागु औषध दुर्व्यसनी नियन्त्रण गर्न प्रहरीको प्रभावकारी भूमिकाका लागि पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले अपरेसन सिधा नामक कार्ययोजना लागू गरेसँगै पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न जिल्लाहरूमा पछिल्लो समय लागु औषध नियन्त्रण सम्बन्धी समिति नै गठन गरी लागु औषध सहित मानिस पक्राउ, सीमानाकामा कडाईका साथ चेक जाँच, गाँजा खेतीको फडानी र लागु औषध दुर्व्यसनी सम्बन्धी जनचेतनामूलक घर दैलो कार्यक्रम एवं विद्यालय लक्षित प्रशिक्षण कार्यक्रमहरूलाई तीव्रता दिएका छन्। यसै क्रममा सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीको आयोजना सामुदायिक प्रहरी सेवा केन्द्र बैदामको सहकार्य तथा जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध तथा रक्सी उपचार केन्द्र बैदामका पदाधिकारीहरू साथै लागु औषध नियन्त्रण ब्युरो कास्की लगायतको संयुक्त टोलीले यही श्रावण 3 गते पोखरा लेखनाथ महानगरपालिका 22 स्थित अनादु भन्ने स्थानमा अवैध रूपमा हुर्किरहेका 200 भन्दा बढी गाँजाका बिरुवाहरू नष्ट गरेको छ। खास गरी विकृति विसङ्गतिहरूको निराकरण गरी समृद्ध समाज निर्माण गर्ने सवालमा स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्रहरूले आगामी दिनमा पनि यस्ता क्रियाकलापहरूको रोकथामका लागि उचित नीति तथा कार्ययोजना बनाई विभिन्न जनचेतनामूलक कार्यक्रमहरूलाई निरन्तरता दिँदै लागु औषध रोकथाममा लागि पर्ने सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णु बहादुर भट्टराईले बताउनु भएको छ। किनभने अब हामीले यसलाई चाहिँ अलिक खानी गर्ने फेरि पनि यो ठाउँमा मलाई लाग्छ एकदम संवेदनशील हो। यसमा फेरि पनि यो गाँजाको चाहिँ उमार्ने फेरि कार्य पनि हुनसक्छ। यस ठाउँमा हाम्रो बैदाम सामुदायिक यहीँ नजिक भएको हुनाले बैदाम सामुदायिकका हाम्रा प्रहरीहरू र हाम्रो चाहिँ सामुदायिकका पदाधिकारीहरूले पनि यस ठाउँमा बेला बखतमा हामी चाहिँ अनुगमन गरिराख्नेछौँ र यस ठाउँमा हामीले चाहिँ निरन्तर अनुगमन गरी र यस ठाउँमा फेरि पनि यस्ता गाँजाको बिरुवाहरू फेरि पलाएको खण्डमा हामी फेरि त्यसलाई चाहिँ निरुत्साह गर्ने हिसाबले फेरि हामी कटाइमा यसलाई हाम्रो चाहिँ दैनिकी हाम्रो चाहिँ एउटा सेड्युलमै यो अहिले मलाई लाग्छ सिधा अपरेसन पनि एउटा आएको छ क्षेत्रीय प्रहरीको यो कन्सेप्टमा। त्यही अन्तर्गत हामी जिब्रोका कास्की सामुदायिक जिल्ला बैदाम सामुदायिक र अन्य सङ्घ संस्थाहरू सबैको सहकार्य गरेर हाम्रो यो लागु औषध बिरो सबै
एकजना हामी एकसाथ भएर अब यस्तो ठाउँमा यहाँ मात्र होइन अन्य ठाउँमा पनि यो अहिले हामीलाई सूचना आइराखेको छ। यसै क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले लागु औषध दुर्व्यसनीको समस्या हाल राष्ट्रको प्रमुख चुनौती नै भएकाले यसको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न सरकारवालाहरूसँग समन्वय गरी वृहत जनचेतनामूलक कार्यक्रमहरू गरिएको र अझै यस्ता गतिविधिहरूलाई निरन्तरता दिन आवश्यक रहेको बताउँदै सबै सरकारवाला पक्षहरूले प्रहरीसँग हातेमालो गर्नुपर्ने बताउनु भयो। आम दर्शकहरूमा यो जुन लागु औषधको पछिल्लो समयमा बिक्री पनि त्यत्तिकै छ, अब घट्दो क्रममा पनि छ भन्ने यहाँ छ, तर यो घट्दो क्रममा छैन भन्ने मैले बुझेको छु। किन भन्दा विभिन्न समयमा विभिन्न ठाउँबाट लागु औषध प्रयोगकर्ताहरू र औषध प्रसारमा संलग्न मान्छेहरू पक्राउ भइरहेका छन्। त्यसर्थमा चाहिँ सम्पूर्ण महानुभावहरूमा सूचना, विशेष गरी प्रहरीलाई सूचना चाहिन्छ त्यस्तो क्रियाकलापहरू हुने ठाउँहरूको र औषध प्रसारण व्यक्तिहरूको विषयमा सूचना हुनुपर्छ। र हामीले पनि हाम्रो जुन लागु औषधसँग जुड्नको निम्ति चाहिँ निकायहरू छ उहाँहरूसँग समन्वयकारी भूमिका हुनुपर्छ। र यो विशेष गरी गाजा खडानीमा आज हामी जसरी संज्ञात्मक भूमिका काम गर्यौँ त्यसरी नै अन्य क्रियाकलापहरूमा पनि अन्य यो अभियानमा पनि समानात्मक ढङ्गले लाग्नुपर्छ र जनताहरू आफ्नो घर घरबाट उठेर लाग्नुपर्छ। कुल विकास संस्थाहरू, आमा समूहहरू र स्थानीय जनप्रतिनिधि अहिले हुनुहुन्छ उहाँहरू समेत प्रहरीसँग मिलेर जिल्ला प्रहरीकारसँग सहकार्य गरेर अगाडि बढ्न सकियो भने पक्कै पनि हाम्रो उद्देश्य पुरा हुन्छ। सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक होदबहादुर रोकाया, सामुदायिक प्रहरी सेवा केन्द्र बैदामका अध्यक्ष भीम पराजुली, लागु औषध नियन्त्रण ब्युरो कास्कीका प्रहरी नायब निरीक्षक विद्याधर त्रिपाठी, समाजसेवी प्रहरी कर्मचारी, पत्रकार लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो। देशकै प्रमुख पर्यटकीय स्थल पोखराका विभिन्न पर्यटकीय स्थलहरूलाई सफा सुग्घर राखी अन्तर्राष्ट्रिय पर्यटन बजारमा नेपालको छवि उच्च राख्नका लागि विभिन्न स्थानहरूमा हुने सरसफाई कार्यक्रमहरूमा सहभागी हुँदै आएको नेपाल प्रहरीले यही असार 31 गते पनि पोखराको बिन्दवासिनी मन्दिर परिसर र धर्मशाला बुद्ध विहारमा एक सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। यसै विषयमा तयार पारिएको यो सामग्री। देशकै प्रमुख पर्यटकीय स्थल पोखराका विभिन्न पर्यटकीय स्थलहरूलाई सफा सुग्घर राखी अन्तर्राष्ट्रिय पर्यटन बजारमा नेपालको छवि उच्च राख्नका लागि पोखरास्थित विभिन्न स्थानहरूमा हुने सरसफाई कार्यक्रमहरूमा सहभागी हुँदै आएको नेपाल प्रहरीले यही असार 31 गते पनि पोखराको बिन्दवासिनी मन्दिर परिसर र धर्मशाला बुद्ध विहारमा एक सरसफाई कार्यक्रम सम्पन्न गरेको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय लगायत पोखरास्थित अन्य विभिन्न प्रहरी कार्यालयका विभिन्न दर्जाका गरी 80 जनाको संयुक्त प्रहरी टोलीले यही असार 31 गते पोखराको बिन्देवासिनी मन्दिर परिसर र पोखराकै धर्मशाला बुद्ध विहारमा एक सरसफाई कार्यक्रम सम्पन्न गरेको हो। पोखरा स्थित विगतमा भएका बृहत फिर्के भुलौदी सरसफाई, बृहत पोखरा उपत्यका सरसफाई, फेवातालको जलकुम्बी सरसफाई अभियान साथै विभिन्न सामाजिक संस्थाहरूले आयोजना गर्ने सामाजिक हितका कार्यक्रमहरूमा नेपाल प्रहरीले उल्लेखनीय उपस्थिति जनाउँदै आइरहेको छ। त्यसै क्रममा बिन्देवासिनी मन्दिर क्षेत्र विकास समितिका पदाधिकारीहरूले समेत उक्त मन्दिरको सम्वर्धन र प्रवर्धन का लागि लामो समय अघिदेखि नेपाल प्रहरीको भूमिकालाई प्रष्ट पार्दै राष्ट्रको शान्ति सुरक्षाका लागि अहोरात्र खटिने साथै देश र जनताको सेवामा आफ्नो प्राणको आहुति दिन पनि पछि नहट्ने नेपाल प्रहरीको यस प्रकारको भूमिकालाई शब्दमा समेट्न नसकिने बताउँदै आगामी दिनमा पनि यसको निरन्तरताको अपेक्षा रहेको बताएका छन्। कुनै पनि कार्यक्रम होस् प्रहरी भाइहरूबाट चाहिँ सहयोग प्राप्त भएको छ क्षेत्र विकास समितिमा यस कार्यालयमा र त्यसलाई हामी चाहिँ नकार्न सक्दैनौँ। हामी उहाँसँग हातेमालो गरेर हामी लाग्न तयार छौँ। लागु औषध दुर्व्यसनीको समस्या हाल राष्ट्रमा विकराल बन्दै गइरहेको छ। यसको रोकथाम र नियन्त्रणका लागि विभिन्न सरकारवाला निकाय साथै नेपाल प्रहरी समेत लागि परेको छ। यसै सन्दर्भमा केन्द्रीय लागु औषध नियन्त्रण ब्युरो काठमाडौँको आयोजनामा पश्चिम क्षेत्रका सिनियर तथा जुनियर प्रहरी अधिकृतहरूको 3 दिने लागु औषध नियन्त्रण विशेष प्रशिक्षण कार्यक्रम यही असार 26 गते अञ्चल प्रहरी कार्यालय गण्डकीमा सम्पन्न भएको छ। लागु औषध दुर्व्यसनीको समस्या हाल राष्ट्रमा विकराल बन्दै गइरहेको छ। यसको रोकथाम र नियन्त्रणका लागि विभिन्न सरकारवाला निकाय साथै नेपाल प्रहरी समेत लागि परेको छ।
यसै सन्दर्भमा केन्द्रीय लागु औषध नियन्त्रण ब्युरो काठमाडौँको आयोजनामा पश्चिम क्षेत्रका सिनियर तथा जुनियर प्रहरी अधिकृतहरूको 3 दिने लागु औषध नियन्त्रण विशेष प्रशिक्षण कार्यक्रम ASR 26 गते अञ्चल प्रहरी कार्यालय गण्डकीमा सम्पन्न भएको छ। केन्द्रीय लागु औषध नियन्त्रण ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक धीरु बस्नेतले उद्घाटन गर्नुभएको उक्त प्रशिक्षण कार्यक्रममा पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत 30 जना प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। यही असार 24 गतेदेखि सञ्चालन भएको उक्त प्रशिक्षण कार्यक्रममा सहभागी प्रहरी अधिकृतहरूलाई लागु औषधको परिचय, पहिचान गर्ने तरिका, लागु औषध सम्बन्धी अपराधको विश्लेषण, लागु औषध नियन्त्रण रणनीतिक कार्ययोजना र लागु औषधसँग सम्बन्धित संगठित अपराधको अवस्था साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानून लगायतका विषयमा प्रशिक्षण प्रदान गरिएको छ। बढ्दो सवारी दुर्घटनालाई नियन्त्रण गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले यही श्रावण 1 गतेदेखि लागू हुने गरी कास्की जिल्लामा ट्राफिक व्यवस्थापन विशेष 1 महिने कार्ययोजना लागू गरेको छ। एक रिपोर्ट। पछिल्लो समय विविध कारणहरूले सवारी दुर्घटनाहरू बढिरहेका छन् भने त्यसबाट ठूलो मात्रामा जनधनको क्षति पनि भइरहेको छ। यसको रोकथामका लागि विभिन्न सरकारवाला निकायहरू समेत विविध नीति र कार्ययोजनाका साथ लागि परिरहेका छन्। यसै क्रममा कास्की जिल्लामा बढ्दो सवारी दुर्घटनालाई नियन्त्रण गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले यही श्रावण 1 गतेदेखि लागू हुने गरी कास्की जिल्लामा ट्राफिक व्यवस्थापन विशेष 1 महिने कार्ययोजना लागू गरेको छ। यही असार 28 गते एक कार्यक्रमका बीच अञ्चल प्रहरी कार्यालय गण्डकीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णुहरि गौतमले ब्यानरमा हस्ताक्षर गरी उक्त कार्ययोजनाको उद्घाटन गर्नुभएको थियो। सोही कार्ययोजना अन्तर्गत नै ट्राफिक व्यवस्थापनका विभिन्न गतिविधिहरू गरिनुका साथै पोखरालाई हर्न निषेध सहरको रूपमा स्थापित गर्न पनि विविध खालका कार्यक्रमहरूको थालनी भएको छ। यही श्रावण 1 गते विभिन्न सरकारवाला निकायहरूको संयुक्त सहभागितामा जनचेतनामूलक प्रभात र्याली निकालिनुका साथै पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसी लगायत 33 वटा वडाकै वडा अध्यक्षहरूले एक कार्यक्रमका बीच हर्न निषेध सम्बन्धी ब्यानरमा हस्ताक्षर गरी उक्त विशेष कार्ययोजनाको उद्घाटन गर्नुभएको छ। सोही कार्ययोजना अन्तर्गत नै जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले आफ्ना गतिविधिहरूलाई चरणगत रूपमा सक्रिय बनाउँदै लगिरहेको र त्यसै क्रममा पहिलो सातामा विभिन्न स्थानमा हर्न निषेधका बोर्डहरू राख्ने, प्रेसर हर्न नियन्त्रण तथा हर्न बजाउन नपाइने सम्बन्धी जानकारी गराउने, रेडियो टिभी परिसंवाद गर्ने, जेब्रा क्रसमा जनचेतनामूलक कार्यक्रम, पर्चा पम्पलेट वितरण र चालकहरूलाई प्रशिक्षण प्रदान गर्ने जस्ता गतिविधिहरू भइसकेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक विश्वराज अधिकारीले बताउनु भएको छ। हामीले सञ्चालन गऱ्यौँ, अहिले पनि भइरहेको छ। जस्तो विभिन्न सरकारवाला निकायहरूसँग चाहिँ हामीले अन्तर्क्रिया पनि गरेका छौँ। भोलिन्टियरहरू परिचालन गरेर हामीले सडकहरूमा चाहिँ परिचालन गरेर हर्न निषेधित कार्यक्रमलाई लागू गर्ने काम गरिरहेका छौँ। यो 1 गते चाहिँ हर्न निषेध कार्यक्रम घोषणा भनेर हामीले एउटा ऱ्याली निकालेर चाहिँ चिप्रीढुङ्गाबाट सभागृहमा आएर एउटा घोषणाको कार्यक्रम गरौँ। यसभन्दा पछाडि ट्राफिक प्रहरीले प्रहरीहरूलाई बाटो बाटोमा पठाएर सडकमा निक्लिएर हामीले चाहिँ जसले हर्न बजाउँछ उहाँहरूलाई रोकेर उहाँहरूलाई चाहिँ पुनः सम्झाएर अब हामी यो हर्न निषेधित क्षेत्र हो, तपाईँले हर्न बजाउन पाउनुहुन्न भनेर हामीले चाहिँ उहाँहरूलाई सम्झाएर अनि हामीसँग एउटा स्टिकर छ यो हर्न निषेधित क्षेत्र भन्ने, त्यो स्टिकर टाँसेर हामीले चाहिँ उहाँहरूलाई पठाएका छौँ। त्यसै क्रममा उहाँले पोखरा लेखनाथ महानगरपालिकाभित्र हर्न बजाउन नपाइने घोषणा सम्बन्धमा बताउँदै आकस्मिक अवस्था जस्तै हर्न नबजाएको खण्डमा ठूलो दुर्घटना हुन सक्ने भएमा र तिखो घुम्तीहरूमा छोटो हर्न बजाउन सकिने बताउँदै सामान्य अवस्था एवं अनावश्यक हर्न बजाउनेहरूलाई भने कानुन बबजिम कारवाही हुने बताउनु भएको छ। हामीले भनेका छौँ 2 अवस्थामा हर्न बजाउन पाइन्छ। पोखरालाई हर्न निषेधित क्षेत्र घोषणा गरिएको छ र हामीले भनेका छौँ 2 अवस्थामा हर्न बजाउन पाइन्छ। एउटा चाहिँ एकदमै तिखो घुम्तीहरू सार्प मोडहरू छ भने त्यहाँ छोटो हर्न बजाउन पाइन्छ, अनि अर्को एकदमै आकस्मिक अवस्थामा हामी हर्न नबजाउँदाखेरि दुर्घटनामा परिने भयो अथवा हर्न बजाएका कारणले दुर्घटना नहुने भयो भन्ने अवस्था भयो भने त्यस्तो आकस्मिक अवस्थामा चाहिँ हामी हर्न बजाउन पाइन्छ। त्यो पनि छोटो हर्न, एउटा चाहिँ तिखो घुम्ती, अर्को चाहिँ आकस्मिक अवस्थामा हर्न बजाउन पाइन्छ। योभन्दा अन्य अवस्थामा चाहिँ हामी कुनै पनि अवस्थामा हर्न बजाउन पाइँदैन। साथै उहाँले उक्त कार्ययोजना लागू भएसँगै आम नागरिकमा अनावश्यक हर्न बजाउनु हुँदैन र ट्राफिक नियमको पूर्ण पालना गर्नुपर्छ भन्ने प्रवृत्तिको पनि
पनि विकास भइरहेको समेत बताउनु भएको छ। जस्तो हामीले अहिले हेर्दा जति यो असारको मसान्तसम्म जसरी हर्न बजिरहेको थियो अहिले पछिल्लो समयमा आएर धेरै कम भएको छ त्यो हामीले महसुस गरेका छौँ। यसका लागि जस्तो कुनै कसै कसैको बानी परेका कारणले अथवा त्यो नथपाएका कारणले केही केही कहीँ कतै छोटा हर्नहरू बजेको सुनिन्छ तर धेरै हदसम्म चाहिँ हर्न चाहिँ कम भइसकेको हामीले महसुस गरेको छ। खास गरी यस महानगरपालिकाको बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न अनावश्यक होहल्ला र ध्वनि प्रदूषणबाट मुक्त शान्त पर्यटकीय एवं वातावरण मैत्री महानगरपालिका बनाउनका लागि उक्त कार्ययोजनाको लागू गरिएकाले यसको सफलताको लागि सबै पक्षलाई ट्राफिक प्रहरीसँग हातेमालो गर्न अनुरोध समेत गर्नुभएको छ। सबै यो सवारी चालक अनि पैदल यात्री अनि त्यस्तै गरेर सरोकारवाला निकाय सम्पूर्ण सर्वसाधारण दर्शकहरू सम्पूर्णलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ यो ट्राफिक प्रहरी कार्यालयले मात्र गर्ने होइन पोखराको हर निषेध कार्यमा चाहिँ हामीले मात्र गरेर पुग्दैन न त्यो नगरपालिकाले मात्रै गरेर पुग्छ यहाँ हामी सबैको चाहिँ एउटा सहकार्य र हामी सबैले चाहिँ गर्न खोज्यौँ भने मात्र यो चाहिँ सम्पन्न हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु र यसमा चालकहरूलाई अनुरोध गर्न चाहन्छु हर्न नबजाइदिन हुन र बिस्तारै चाहिँ आफ्नो एउटा सभ्य नागरिकको परिचय दिने काम गरौँ हामीले हर्न नबजाएर र पैदल यात्रीहरूले बाटो काट्ने बेलामा सवारी साधन आएको छ छैन भन्ने कुरा हेरेर जेब्रा क्रसिङबाट तिन चारजना भएर ग्रुपमा बाटो काट्ने गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। लागु औषधको बढ्दो दुर्व्यसनीलाई रोकथाम गर्न भावी कार्ययोजना तय गर्ने उद्देश्यले प्रहरी प्रधान कार्यालय लागु औषध नियन्त्रण केन्द्रीय ब्युरो काठमाडौँको आयोजनामा कास्की स्थित विभिन्न सरकारवाला निकायहरूसँग यही असार 23 गते एक छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। खास गरी लागु औषध दुर्व्यसनीको समस्या राष्ट्रको प्रमुख समस्याको रूपमा मौलाउँदै गइरहेको छ। देशका सहरी जिल्लाहरूमा लागु औषधका नयाँ नयाँ प्रकारहरू भित्रिरहेका छन् र त्यसको नियन्त्रणका लागि पनि विभिन्न सरकारवाला निकायहरू लागि परेका छन्। त्यसै क्रममा लागु औषधको बढ्दो दुर्व्यसनीलाई रोकथाम गर्न भावी कार्ययोजना तय गर्ने उद्देश्यले प्रहरी प्रधान कार्यालय लागु औषध नियन्त्रण केन्द्रीय ब्युरो काठमाडौँको आयोजनामा कास्की स्थित विभिन्न सरकारवाला निकायहरूसँग असार 23 गते एक छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी तारा नाथ अधिकारीको प्रमुख आतिथ्यता एवं प्रहरी प्रधान कार्यालय लागु औषध नियन्त्रण केन्द्रीय ब्युरो काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक धेरु बस्नेतको विशेष आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा पोखरा स्थित विभिन्न आमा समूहका प्रतिनिधि विभिन्न पुनर्स्थापना केन्द्रका प्रतिनिधिहरू औषधि व्यवसाय संघ सामुदायिक प्रहरी सेवा केन्द्र नागरिक समाज आदि सरकारवाला संघ संस्थाहरूका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा पश्चिम क्षेत्र अन्तर्गतका सम्पूर्ण जिल्लाहरूमा लागु औषध दुर्व्यसनीको अवस्था र यस अन्तर्गत दर्ता भएका मुद्दाको संख्या साथै यसको रोकथामका लागि प्रहरीले पश्चिम क्षेत्रभरि गरिरहेका विभिन्न जनचेतनामूलक गतिविधिहरूको बारेमा पश्चिम क्षेत्रीय प्रहरी कार्यालयका प्रहरी निरीक्षक कृष्ण बहादुर कार्गीले उपस्थितहरूमाझ जानकारी गराउँदै पश्चिम क्षेत्रभरि लागू हुने गरी अपरेसन सिधा नामक लागु औषध नियन्त्रण विशेष कार्ययोजना लागू भएको र यस अन्तर्गत नै सम्पूर्ण जिल्लाहरूमा एक समिति नै गठन गरी लागु औषध नियन्त्रण विशेष कार्यक्रमहरू समेत भइरहेको बताउनु भयो। साथै कास्की जिल्लाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक घनश्याम अरियालले कास्की जिल्लाको लागु औषधको दुर्व्यसनीको अवस्था साथै लागु औषधले ग्रसित क्षेत्र र समुदायको बारेमा प्रश्न पार्दै आगामी दिनमा अन्य वर्ग क्षेत्र र समुदायमा यसको सचेतना कार्यक्रमलाई बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो कास्कीका प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङले गण्डकी र धौलागिरी अञ्चल अन्तर्गत ब्युरोले हासिल गरेका उपलब्धि साथै आफूहरूका भावी कार्ययोजनाको विषयमा विस्तृत प्रतिवेदन पेश गर्नुभएको थियो। त्यसै क्रममा कार्यक्रमका विशेष अतिथि एवं प्रहरी प्रधान कार्यालय लागु औषध नियन्त्रण ब्युरो केन्द्रीय कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक धेरु बस्नेतले जिल्लाका विभिन्न सरकारवाला निकायहरूले लागु औषध नियन्त्रणका लागि गरिरहेका विभिन्न गतिविधिहरूप्रति आभार प्रकट गर्दै लागु औषध नियन्त्रण सम्बन्धी आवश्यक रहेका नीति नियमहरूमा केन्द्रीय रूपमा वृहत छलफल गरी देशभरि नै यस सम्बन्धी नीति तथा कार्ययोजनाहरू समेत तय गर्ने बताउनु भयो। कार्यक्रमको अन्त्यमा प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले उपस्थितहरूबाट उठेका सल्लाह सुझावहरूलाई आत्मसात गर्दै कास्की जिल्लामा लागु औषध नियन्त्रण सम्बन्धी अल्पकालीन मध्यकालीन र दीर्घकालीन महत्त्वका नीति तथा कार्ययोजनाहरू लागू गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। दर्शकबिन अब भने एउटा दुःखद प्रसङ्गसँग
यहाँहरूलाई जोड्दैछौँ। खास गरी पछिल्लो समय भएको अविरल वर्षासँगै प्राकृतिक विपत्तिहरू पनि बढेकाले जनताको जीवधनको सुरक्षार्थ नेपाल प्रहरीको उद्धार टोली समेत उद्धार कार्यमा सक्रिय रहेको छ। त्यसै क्रममा आम नागरिकको उद्धार कार्यमा खटिँदा खटिँदै पोखरामा नेपाल प्रहरीका एक सशक्त र बहादुर सिपाहीले आफ्नो प्राणको आहुति दिनुभएको छ। यसै विषयमा तयार पारिएको यो सामग्री प्रस्तुत गर्दैछौँ। केही दिन अघि मात्र लगातार अविरल वर्षा भइरहेको थियो। वर्षाका कारण विभिन्न स्थानहरूमा बाढी तथा पहिरोका समाचारहरू पनि त्यत्तिकै मात्रामा बढिरहेका थिए। तिनै समाचारहरूमा पहिरोले कसैका घरहरू भत्किएका थिए, कसैका पशु चौपायाहरू मरेका थिए त कति मानिसहरू पनि बेपत्ता भएका थिए। तिनै विपदहरू बढेसँगै नेपाल प्रहरीको उद्धार समूह पनि सक्रिय रूपमा विभिन्न स्थानमा उद्धार कार्यमा खटिरहेको थियो। हो, त्यसै क्रममा यही असार 26 गते पोखरामा पनि त्यस्तै एउटा घटना भयो। पोखरा लेखनाथ महानगरपालिका 18 चङ्कपुरमा पर्ने हर्पन खोलाले पनि माछा मार्न गएका दुईजनालाई बगाएर बेपत्ता बनाएको थियो। सोही दिनको अपराह्न करिब 4 बजेतिर उक्त खबर प्राप्त भए लगत्तै प्रहरीको उद्धार समूह पनि त्यहाँ पुगिसकेको थियो। माछा मार्ने क्रममा बल्छी अड्किएपछि बल्छी छुटाउन गएका पोखरा लेखनाथ महानगरपालिका 3 नदीपुरका 24 वर्षीय ललितपुन र सोही स्थानकै अर्का 24 वर्षीय इन्द्रपुन पानीमा डुबेर बेपत्ता भएका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले 26 गते अबेरसम्म पनि उनीहरूको खोज तलास गर्दा उनीहरू नभेटिएपछि त्यस दिनको खोजी कार्य स्थगित गरिएको थियो। अर्को दिन 27 गते बिहानै पुनः खोज तलास गर्दा डुबेका मध्येका ललितपुललाई नेपाल प्रहरीको उद्धार टोलीले पानीभित्र हिलोमा गाडिएको अवस्थामा फेला पार्यो। तर ती मध्येका एकजना अझै हराइरहेका थिए। अर्का हराएका इन्द्रपुनलाई खोजी गर्ने क्रममा नेपाल प्रहरीका एक सशक्त बहादुर सिपाहीले समेत आफ्नो प्राणको आहुति दिनुभएको छ। इन्द्र बहादुर पुनलाई पानीभित्र दलदले हिलोबाट निकाल्ने क्रममा क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालय पोखराको उद्धार समूहमा कार्यरत प्रहरी जवान बलबहादुर कुँवरको समेत ज्यान गयो। उहाँ पानीमा पसेको केही समय बित्दा पनि बाहिर ननिस्किएपछि अन्य साथीहरूले उहाँ गएको स्थानमा खोज तलास गर्दा पानीभित्र दलदले हिलोमा गाडिएको अवस्थामा उहाँलाई फेला पारेका थिए। तत्काल उहाँलाई पानी बाहिर निकाली उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा ल्याइएकोमा चिकित्सकहरूले उहाँलाई मृत्यु भइसकेको घोषणा गरेका थिए। कास्की लगायत अन्य जिल्लाहरूमा समेत विगतका दिनहरूमा सक्रिय रूपमा उद्धार समूहमा खटिँदै आउनुभएका स्वर्गीय प्रहरी जवान बलबहादुर कुँवर उक्त उद्धार समूहकै सबैभन्दा धेरै समय पानीमा डुब्न सक्ने तथा कुशल एवं दक्ष उद्धारकर्मी हुनुहुन्थ्यो। अनुशासित इमान्दार र जेन्टिल प्रहरी जवानको रूपमा यहाँ कार्यरत थियो। साथसाथै यो हाम्रो एउटा यहाँ रेस्क्यु टिम छ। यो विगत 2067 सालदेखि स्थापना भएर एउटा रेस्क्यु टिम सञ्चालन चाहिँ यहाँ 10-11 जना छ। त्यसमा हल्दारको कमान्डमा छ। त्यसमा त्यसले पानीमा डुबेकोलाई निकाल्ने टिममा हाम्रो स्वर्गीय भनौँ अब प्रहरी जवान बलबहादुर थियो र अहिलेसम्म रेस्क्यु सफलपूर्वक उसले गर्थ्यो। रात दिन नभनिकन आफ्नो जानको प्रवाह नगरिकन त्यसले अनुशासित भएर अन्यलाई रेस्क्यु गर्दै आएको थियो। संजोगवश दुर्भाग्यपूर्ण घटना भनौँ, यस्तै एउटा रेस्क्युमा डुबेको मान्छे खोलाले बगाएर ल्याएको मान्छेलाई रेस्क्युमा गएर आफ्नो ड्युटीकै सिलसिलामा उसले रेस्क्यु गर्दा गर्दै स्वयं आफै पानीभित्र डुबेर मनसँग अवस्था दुःखद घटना हो। उहाँकै सहयोगमा
उक्त नेपाल प्रहरीको उद्धार टोलीले विभिन्न स्थानमा विपदमा परेकाहरूलाई जीवितै उद्धार गर्न सफल भएको थियो। तर देश र जनताको सेवामा अनवरत रूपमा खटिँदा खटिँदै उहाँ आज स्वयं आफै पनि जीवित रहन सक्नु भएन। शिरमाथि राष्ट्र राख्छौँ जनता मनभित्र, जनताको सेवा हाम्रो कर्तव्य हो, भावना सधैँ पवित्र हो। यही कसमलाई आत्मसात गर्दै कर्तव्य निष्ठा भएर सेवा गर्दा गर्दै स्वर्गीय प्रहरी जवान बलबहादुर कुँवरको दैवको रेखा मेटियो, भाग्यको सिना मेटियो। गुमाउनु पर्दाखेरि अरूलाई, तर खुसीको कुरा एउटा के हो भने अरूलाई रेस्क्यु गर्दा गर्दै जनताको जीवनको सुरक्षाको लागि नेपाल प्रहरीमा जुन हामी नेपाल प्रहरी खट्छौँ त्यो ड्युटी गर्दा गर्दै विगति प्राप्त गरेकोले गर्दा सङ्गठनप्रति जनताको अझ विश्वास बढ्छ भन्ने आशा गर्छु। उहाँको परिवारलाई दुःखद घटना त हो, त्यो हामी कहीँबाट केही पूर्ति गर्न सक्ने अवस्था त हुन्न, तर सङ्गठनको लागि ठुलो योगदान दिएर गएको हामी महसुस गरेका छौँ। पर्वत जिल्ला ठुली पोखरी साथ घर हुनुभएका स्वर्गीय बलबहादुर कुँवर 2067 साल 8 महिना 26 गते भरतपुर तालिम केन्द्रबाट देश र जनताको सेवामा अहोरात र तल्लीन रहने कसमका साथ नेपाल प्रहरीको प्रहरी जवान पदमा निवृत्त हुनुभएको थियो। तालिम समाप्त पश्चात पश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालय पोखरामा कार्यरत रहनुभएका कुँवरले अन्तत आम नागरिकको उद्धार र सेवाकै क्रममा आफ्नो प्राणको बलिदान दिनुभएको छ। स्वर्गीय प्रहरी जवान बलबहादुर कुँवरको पार्थिव शरीरलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा यही असार 27 गते सम्मान श्रद्धाञ्जली पश्चात उहाँको शव उहाँको आफन्तहरूलाई बुझाइएको छ। उहाँले नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनप्रति पुर्याउनु भएको योगदान हामी कहिले बिर्सने छैनौँ, सङ्गठनले सधैँ उहाँको योगदान याद गरिरहनेछ। उहाँको शोक सन्तप्त परिवारप्रति हामी हार्दिक समवेदना प्रकट गर्दछौँ। उहाँको घर परिवार काफन्जन यस्तो शोक मैले शोक सन्तप्त र उहाँ स्वर्गमा नै बास होस्, पुनः पनि यस्तै वीरताको साथ ऊ जन्म लिएर यस्तै सङ्गठनमा ऊ गरोस् भने म हार्दिक संवेदना पनि उहाँको घर परिवारप्रति दिन चाहन्छु। हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पनि हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक घनश्याम गैरे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।